यसलाई नियालेर हेर्नु होला। यो के जस्तो लाग्छ यहाँहरूलाई? भ्यागुतो। ओके, यो भ्यागुतो हो। अब यसरी हेर्यो भने के देखिन्छ हेर्नुस् त? घोडा। द्याट्स इट। यो घोडा, यही घोडाको टाउको यसरी हेर्यो भने के हुन्छ? भ्यागुतो। ओके, अब यो भ्यागुतो हो कि घोडाको टाउको हो? ओके, हेर्ने एंगलमा भर पर्छ। द्याट्स इट। ओके, यो यसरी एंगल, यो एंगलबाट हेर्यो भने घोडाको टाउको, यो एंगलबाट हेर्यो भने भ्यागुतो। तर तपाईले एक समयमा भ्यागुतो र टाउको एकैसाथ हेर्न सक्नुहुन्न। कतिपय मान्छेहरू कुनै समस्या आइलाग्दा, कुनै दुर्घटना हुँदा, कुनै पनि झै झगडा हुँदा उसको डायलग के हुन्छ मनमा नै? मै दोषी छु, मै हुँदैन, मेरै कारणले यो बिग्रेको हो, मै खराब छु, मै मूर्ख छु, मै बेइमान छु, मै बेवकूफ छु, मै मै मै। कुरा बिग्रे कि मै खत्तम छु, झगडा भयो कि मै ठीक छैन। यसरी मलाई मात्रै गाली गर्ने अथवा दोष जम्मै आफ्नो टाउकोमा खाप्ने, दोष जम्मै आफ्नो टाउकोमा खाप्ने, यो एउटा मनोवृत्ति हुन्छ एक खालका मान्छेहरुमा। र यसको ठीक उल्टो, जुनसुकै झगडा भए पनि तै ठीक छैन, उही ठीक छैन, उसैको कारणले, जुनसुकै समस्या आइपरे पनि यसमा मेरो कुनै दोष छैन, म त निर्दोष छु, उनीहरु नै दोषी छन्, मैले केही गरेको छँदै छैन, खाली मलाई मात्रै गाली गर्छ, खाली मलाई मात्रै दोष दिन्छ। एउटा मनोविज्ञान अरूको दोष मात्रै देख्ने, एउटा मानसिकता अरूको दोष मात्रै देख्ने, आफ्नो कुनै दोष नदेख्ने, कहिल्यै पनि नदेख्ने, आफ्नो दोषलाई स्वीकार गर्नै नचाहने। र अर्को मानसिकता ठ्याक्कै यसको विपरीत, अर्को पोलमा जे जति भए पनि मै खत्तम छु, जे जति भए पनि मै खत्तम छु, म ठीक छैन, मेरै कारणले यो समस्या भएको हो, मेरै कारणले सबै कुरा बिग्रेको हो, मेरै कारणले, यो अर्को मानसिकता। अब यहाँ दुई मानसिकताको हामीले चर्चा गर्यौं। एउटा मानसिकताले दोष आफ्नो कहिल्यै नदेख्ने, अर्को मानसिकताले जहिले पनि दोष अरूको मात्रै देख्ने, जे भए पनि म ठीक छु, अरू गलत छन्। अब भन्नुस्, यो दुई मानसिकतामा तपाई कुन मानसिकताबाट सञ्चालित हुनुहुन्छ? तपाईको स्वभावमा कुन मानसिकता हाबी छ भन्नुस्? अथवा आफैलाई सोध्नुस् त, चिन्तन गर्नुस् त, म अरूको दोष मात्रै देख्ने मान्छे हुँ कि, अथवा अरूको दोषसँग मलाई मतलबै नहुने, खाली मै ठीक छैन, मै कमजोर छु, म कमजोर भएकोले मलाई पेलेको, म पीडित भएकोले मलाई पीडेको, म खत्तम छु, यो मानसिकताबाट सञ्चालित हुनुहुन्छ? र अर्को पनि प्रश्न, कुन ठीक? अरूको दोष मात्रै देख्ने मानसिकता, यो मनोविज्ञान ठीक हो, या आफ्नो दोष मात्रै देख्ने मनोविज्ञान ठीक हो? कुन मनोविज्ञान ठीक हो, यो एकचोटी सोच्नुस्। र अब एन्सर के हो त भन्नाले, दुवै मनोविज्ञान ठीक होइन, दुवै मानसिक रोगका कारण हुन्। दुवै मनोविज्ञान, दुवै किसिमका मनोविज्ञानले तपाईलाई ढिलो चाँडो डिप्रेसन, फ्रस्ट्रेसन, एंजाइटी, विभिन्न किसिमका मानसिक रोगका श्रृंखला छन्। त्यो सबै श्रृंखला मध्ये कुनै न कुनै रोगमा तपाईलाई ढकेल्छ ढकेल्छ ढकेल्छ, ढिलो चाँडो। याद राख्नुस्, मैले पटक पटक उदाहरण दिएको छु,
यो पिपल जस्तो बन्ने रुख, पिपल बनेपछि त्यसलाई हल्लाउन सक्दैन, ढाल्न सक्दैन सितिमिति। तर जब त्यो बिउको रूपमा रहन्छ, जब त्यो पालुवाको रूपमा पलाइरहेको हुन्छ, त्यो बेला एउटा हातले एउटा औँलाले पनि त्यसलाई टिपेर फाल्न सकिन्छ। तर ठुलो भएपछि त्यसलाई ढाल्न गाह्रो हुन्छ। त्यस्तै मानसिक रोग लागिसकेपछि त्यहाँबाट बाहिर आउनु भनेको महाभारत युद्ध लडे सरह हुन्छ। मानसिक पीडाले गाँजिसकेपछि जिन्दगी नै महाभारत बनिदिन्छ। क्यान यु इमेजिन? तर त्यो महाभारत बनेको जिन्दगी यदि सुरुमै त्यो महाभारतसम्म पुग्न अगाडि नै हामीले बुझ्यौं भने त्यो महाभारतसम्म हामी पुर्याउँदै रुख बन्नै दिँदैनौँ बिउलाई। बिउलाई नै यदि हामीले फुटेर, बिउलाई नै हामीले फुटेर फाल्दियौँ भने त्यो कहिल्यै रुख बन्दैन। मानसिक रोगको बिउलाई फुट्ने के फ्राई गर्ने? मानसिक रोगको बिउलाई फ्राई गरिदिनु भयो, फुट्नु भयो भने जति रोपे पनि आउँदैन, जल्छ। त्यसकारण बिउलाई फुट्नु पर्छ क्या। बिउ, मानसिक रोगको बिउलाई नै फुटिएर फाल्दियौँ भने त्यो कहिल्यै पनि अब रोगको रूपमा हुर्कँदैन। तर पहिल्यै फुट्नुपर्छ बिउको अवस्थामा। र त्यो बिउ, आज अर्को बिउको मैले कुरा गरिरहेको छु कि हाम्रो मानसिकता अरूको मात्रै दोष देख्ने एक खाले मानसिकता, आफ्नै मात्रै दोष ठान्ने अर्को किसिमको मानसिकता, यो दुवै मानसिकता विषाक्त मानसिकता, यो दुवै मानसिकता रुग्ण मानसिकता। अधिकांश दुनियाँका मान्छेहरू यही दुवै मानसिकता मध्ये एउटाबाट पीडित छ। र दुःखको कुरा, यो मानसिकता सबैसँग प्रकारान्तरमा छ, तर यो दुःखको कुरा होइन। दुःखको कुरो त यो मानसिक रोगको कारण हो भन्ने न उनलाई थाहा छ, न उनका बाबालाई थाहा छ, न आमालाई, न बाजेलाई, न बजेलाई थाहा छ, कसैलाई पनि थाहा छैन। उनीहरूले त यसलाई स्वभाव भन्छ। समाजमा त यो मानसिकतालाई यो मान्छेको स्वभाव भन्छ। स्वभाव होइन, यो रुग्णता हो, यो मानसिक रोगको बीज। अतः सत्य के हो भने कुनै पनि दुर्घटना घट्दा, कुनै पनि समस्या आउँदा, कुनै पनि झगडा हुँदा दुवै पक्षको उत्तिकै हात हुन्छ। दुवै पक्ष दोषी हुन्छ। केही दोष तिम्रो, केही दोष मेरो। तिम्रो 50% दोष, मेरो 50% दोष, यो दुई दोष मिलेर हामी दुवै बेहोस भयौँ। अनि बेहोसीमा दुर्घटना निम्त्याउँछौँ हामीहरू। तेरो दोष 50%, मेरो दोष 50%, दुवैको मिल्छ र दुर्घटना हुन्छ जीवन। आऊ एक आपसमा मिलेर हामीले बर्बाद गरौँ भन्ने घोषणा भयो। यदि तपाईले अरूलाई दोष दिनुभयो भने या आफूलाई दोष दिनुभयो भने यो बर्बादीको कारण। अतः कुनै पनि त्यस्तो दुर्घटना हुँदैन जहाँ दुवै पक्षको हात हुँदैन। यो कुरा मात्रै स्वस्थ दृष्टिकोण हो। यहाँबाट सुरु हुन्छ मानसिक स्वास्थ्य, यहाँबाट सुरु हुन्छ शान्तिको यात्रा, यहाँबाट सुरु हुन्छ जीवनको उत्सव। नत्र भने जीवन त विवश हो, विवशता हो। यो उत्सव हुन सक्थ्यो, तर हामीले विवश बनाइदियौँ, जीवनलाई विवशता बनाइदियौँ। किनकि हामी सबैले विरासतमा पाएको मानसिकता के त भन्नाले, को दोषी? म त होइन। कसले बिगार्यो? म त होइन। देश बिग्रियो, नेताले बिगार्यो, आफूले त होइन। घर भाँडियो, कसले? बाबाले भाँड्यो, आमाले भाँड्यो, दाइले भाँड्यो। दाइ नै ठिक छैन, भाइ नै, मेरो घरमा बाउ ठिक छैन, मेरो घरमा आमा ठिक छैन, दाइ ठिक। यार उनीहरू ठिक छैन, त्यो पनि हो, यो सत्य हो। तर तपाईँ पनि ठिक हुन्न, यो पनि सत्य हो। उनीहरू ठिक छैन त्यो त देखिएको छ, बोक्रे सत्य त्यो हो। गुदी सत्य तपाईँ पनि ठिक हुन्न।
तपाईँ ठिक भएको भए यो समस्या आउनै थिएन। अब यस्तो मानसिकतालाई साइकोलोजीमा ब्ल्याक एन्ड व्हाइट थिङ्किङ भनिन्छ। याद राख्नुहोस् यो शब्द, ब्ल्याक एन्ड व्हाइट थिङ्किङ। एक्सट्रिममा मात्रै सोच्ने, एक्सट्रिममा कसैले अरू सबै ठिक छैन म ठिक छु भन्नु, यो एउटा एक्सट्रिम हो, अतिवादी सोच। र अर्को अतिवादी सोच, म ठिक छुइनँ अरू सबै ठिक छ, यो अतिवादी सोच। यसलाई ब्ल्याक एन्ड व्हाइट थिङ्किङ। अतः दुनियाँभर मान्छेले झेलेको समस्या, सभ्यताको सुरुदेखिको समस्या र आजसम्मको समस्याको जडमा यही थिङ्किङ प्याटर्न, ब्ल्याक एन्ड व्हाइट थिङ्किङ प्याटर्न अथवा अतिवादी सोच नै हाबी भएको हुन्छ। जस्तै देश र देशको बीचमा युद्ध हुन्छ, भारत र पाकिस्तानको युद्ध, या भारतको र चाइनाको युद्ध, या एउटा देश र अर्को देशको युद्ध, कुनै पनि देश, या एउटा धर्म र अर्को धर्मको बीचको वैमनस्यता, या एउटा समाज र अर्को समाजको बीचको भिडन्त, यो जम्मै विकृतिहरू, यो युद्ध, यो झगडा, यो द्वेष, यो दुश्मनी, यो कहाँबाट पलाउँछ भन्नाले यही ब्ल्याक एन्ड व्हाइट थिङ्किङको परिणाम हुन्छ। फेरि पनि जब एक जमात धार्मिकहरूलाई लाग्छ नि हामी ठिक छौं, हाम्रो धर्म सर्वश्रेष्ठ, अरूको त के हो र, ओ यहाँबाट सुरु हुन्छ मानसिक रोग। बीजारोपण भयो। हिन्दूहरूलाई के लाग्छ, हामी नै सर्वश्रेष्ठ हौं, किनभने उनीसँग कारण दिन्छ, डट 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 डट। बौद्धहरूलाई लाग्छ हामी नै सर्वश्रेष्ठ, किनभने डट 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 कारण दिन्छ। क्रिस्चियनहरूलाई लाग्छ दुनियाँमा सबभन्दा बढी फैलिएको धर्म हाम्रै हो, यदि यो धर्म नराम्रो भएको भए फैलिँदैन थियो, त्यसकारण यो भन्दा राम्रो धर्मै छैन। यो पागलपनको सुरुवात हो। देश पनि त्यस्तै हो। हाम्रो देश संसारको सबभन्दा महान देश, कारण दिन्छ यो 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 कारणले, अमेरिकाले कारण दिन्छ, चाइनाले कारण दिन्छ, भारतले कारण दिन्छ, नेपाल पछि पर्छ, पर्दैन, बुद्ध जन्मेको देश, माउन्ट एभरेस्ट भएको देश, त्यसकारण हाम्रो देश नै सबभन्दा राम्रो देश हो। यो मानसिक रोगको बीज हो ब्ल्याक एन्ड व्हाइट थिङ्किङ। एक्सट्रिममा सोच्नु, म सबभन्दा राम्रो अरू कमसल, म असल अरू कमसल। यसलाई ब्ल्याक एन्ड व्हाइट थिङ्किङ। अनि यो ब्ल्याक एन्ड व्हाइट थिङ्किङ मानसिकता भनेको एउटा अतिबाट अर्को अतिमा जाने। लभ भयो कसैसँग, ओहो मेरो केटा त देवदूत हुन् के, देवदूत, यति रसल मान्छे त मैले भेटेकै छैन, अथवा मेरी गर्लफ्रेन्ड त परी हुन्, परी स्वर्गबाट झरी, घडी घडी यही कुरा गर्छ। किन इमेजिन। अनि उनले यो कुरा गरिरहँदा मानसिक रोगको बीजारोपण भइरहेको भन्ने उसलाई थाहा हुँदैन क्या। किनकि अहिले जो केटी परी लाग्यो, घडी घडी परी लाग्छ, पछि पीडाको कारण हुन जान्छ, अनि झगडा हुन्छ पछि, अनि डायलग फेरिन्छ फेरि, यिनी जति खत्तम चुडेल मैले देखेकै छैन भन्छ। सारा समस्या यिनकै कारणले आएको भन्छ। कुनै बेला परी भन्ने उसैलाई, कुनै बेला चुडेल भनिदिने उसैलाई। द्याट इज डाइकोटोमिकल थिङ्किङ। जुन बेला तपाईले गर्लफ्रेन्डलाई परी भनिरहनु भयो नि, त्यही बेला मानसिक रोगको बीजारोपण भइसक्यो भनेर बुझ्नुहोस्। किनकि उनी परी होइनन् क्या। अथवा तपाईको बोयफ्रेन्ड जुन छ त्यो देवदूत होइनन् क्या। जुन बेला तपाईले तिमी जति राम्रो मान्छे मैले भेटेकै छैन भनिदिनुहुन्छ नि, यो भ्रमबाट सुरु हुन्छ मानसिक रोग। किनकि असलियत
बिहे भएपछि थाहा हुन्छ। अनि त्यो असलियत थाहा हुँदा तपाईँ एउटा अतिबाट अर्को अतिमा गएर त जस्तो खत्तम मान्छे मुल्कमै देखेको छैन भन्नुहुन्छ। अब फेरि अर्को अति। याद राख्नुहोस्, ऊ त्यति खराब पनि होइन जति तपाईँले आज गाली गरिरहनु भएको छ उसलाई। ऊ त्यति असल पनि थिएन जति तपाईँले तारिफ भएर मान नमान मैं तेरा श्रीमान भनेर आउने मान्छेहरू हुन्छन् नि। उसलाई श्रीमान वरण गरिरहँदा तपाईँ उनको एक्सट्रिमली गुणगान गरिरहनु भयो। आज उनीसँग झगडा हुँदा एक्सट्रिमली गाली गरिरहनु भयो, एक्सट्रिमली उसलाई खसाएर हेरिरहनु भएको छ, ऊ खसेको अवस्थामा हेरिरहनु भएको छ। यार कहिले ऊ सर्वोत्तम, कहिले ऊ खत्तम। यसरी देख्नु यो मानसिक रोगको सुरुवात हो, एक्सट्रिम थिंकिङ। त्यसकारण जे जति दुनियाँमा युद्ध भयो भइरहेको छ, धर्मको बीचमा वैमनस्यता छ, जातिको बीचमा कम्पिटिसन छ, वैमनस्यता छ, प्रतिस्पर्धा छ, देशको बीचमा प्रतिस्पर्धा छ। सारा संसारमा मान्छेहरू एक आपसमा द्वन्द्व मात्रै गरेर बाँचिरहेका छन्। उत्सव मनाउने त पन्छीहरूले मनाइरहेका हुन्छन्, उत्सव मनाउने त पशुहरूले मनाइरहेका हुन्छन्। मान्छे त द्वन्द्वमा फसिरहेको छ। घरको द्वन्द्व, समाजको द्वन्द्व, देशको द्वन्द्व, आर्थिक द्वन्द्व, द्वन्द्वै द्वन्द्वमा। Can you imagine it? हामीले त जिन्दगीलाई युद्ध भूमि बनाइदियौं, हामीले त रण मैदान बनाइदियौं संसारलाई, जिन्दगीलाई रण मैदानको परिणाम बनाइदियौं। हाम्रो जिन्दगीमा जहिले पनि कोही अर्को मान्छे भेट्यो कि साह्रै माया गर्ने कि साह्रै घृणा गर्ने। Can you imagine? अनि त्यो साह्रै घृणा गर्नेको मान्छेलाई कुनै बेला साह्रै माया गरेको हुन्थ्यो, अनि कुनै बेला साह्रै माया गरेको पात्र कुनै बेला साह्रै घृणाको पात्र बन्छ। यहाँबाट सुरु हुन्छ मानसिक समस्या। किनकि संसार परिवर्तनशील छ क्या। सत्य के हो भने परिवर्तन। आज साह्रै राम्रो भएको मान्छे भोलि साह्रै राम्रो हुँदैन, र आज साह्रै खत्तम भएको मान्छे पनि भोलि पनि साह्रै खत्तम हुँदैन। आज खत्तम अवस्था भोलि खत्तम हुँदैन क्या। अनि हाम्रो डायलग के हुन्छ, हाम्रो भाषा के हुन्छ, हाम्रो बोल्ने शैली के हुन्छ? ल म बर्बाद भएँ, एउटा कुरो बिग्रियो भने ल खत्तम भएँ, जिन्दगी गयो। एक्सट्रिम थिंकिङ। एउटा घटनाले जिन्दगी कहाँ गएको हुन्छ। अनि कुनै एउटा घटना घट्यो भने फेरि एसएलसी पास भयो या विदेश जान पाइयो, या विदेश गएका साथीहरूलाई थाहा होला कि भिजा लाग्यो अमेरिकाको, जापानको या इंग्ल्यान्डको या कनाडाको, अब त जिन्दगी बन्यो। Can you imagine it? एक्सट्रिम थिंकिङ भनेको त्यो। हामीलाई कुनै घटना, पोजिटिभ घटना घटना साथ त्यसलाई चाहिँ एक्सट्रिमली छाप हालिदिन्छौँ। ल अब सबै बन्यो। अनि अर्को नेगेटिभ घटना घट्यो कि फेरि ल सर्वनाश भयो। अरे यार, these are extreme thinkings। त्यसकारण यो मानसिक रोगको जडमा पछि गएर डिप्रेसन हुने मान्छे, पछि गएर एंजाइटी डिसअर्डरको शिकार हुने मान्छे, अथवा समाजमा बसिरहँदा खाली युद्ध मात्रै गर्ने, झगडा मात्रै गर्ने, अरूसँग न्यू मात्रै खोज्ने, कसैसँग मेल नखाने मान्छेहरू छन् नि। को त्यो? जोसँग एक्सट्रिम थिंकिङ हुन्छ। अनि याद राख्नुहोस्, थोर बहुत एक्सट्रिम थिंकिङ सबैले गर्छन्। थोर बहुत एक्सट्रिम थिंकिङ, ब्ल्याक एन्ड व्हाइट थिंकिङ, डाइकोटोमिकल थिंकिङ सबैले गर्छन्। बेला बेला हामीलाई त्यस्तो लाग्न सक्छ, तर यो कुरा स्वभाव बन्न गयो भने बेला बेलाको ठाउँमा बारम्बार त्यही सोच्ने शैली नै कि एक्सट्रिमली राम्रो भनेर सोच्ने कि एक्सट्रिमली खराब भनेर सोच्ने, यो शैलीमा फस्यो भने मान्छे झगडादेखि लिएर, मान्छे युद्धदेखि लिएर मेन्टल प्रब्लमसम्मको यात्रा गर्छन्। किनभने सबै कुरा परिवर्तनशील छ।
आज साह्रै राम्रो भएको कुरा अघि पनि भने भोलि त्यही अवस्थामा रहँदैन। आज साह्रै खत्तम अवस्था भोलि त्यही अवस्थामा रहँदैन। त्यसकारण यति कुरा भनिसकेपछि यहाँहरू छर्लङ्ग भइसक्नु भयो होला कि आजसम्म हाम्रो मानसिक व्यथा, झगडा र मानसिक रोगको कारण के हो त? एक्सट्रिम थिङ्किङ। जसरी डिप्रेसन भएका मान्छेहरूमध्ये कतिले आत्महत्या गरिदिन्छन्? वाइ? सोच्नुभयो कहिले? डिप्रेसन भएका कतिपय मान्छेले आत्महत्या गरिदिन्छन्। यो आत्महत्या किन आयो? किनभने आत्महत्या गर्ने मान्छेमा एक्सट्रिम थिङ्किङ हाबी हुन्छ। जिन्दगी बाँच्न योग्य छैन, कहीँ पनि स्वाद छैन, कहीँ पनि रस छैन, खालि मलाई डर मात्रै लागिरहन्छ, अप्ठ्यारो मात्रै लागिरहन्छ, एक ठाउँमा बस्नै सक्दैन, भटभट पोलिरहन्छ, सर गाह्रो हुन्छ, घर गयो घरमा बस्न सक्दैन, बाहिर आयो भने बाहिर आउँदा पनि रस लाग्दैन। एक्सट्रिम थिङ्किङ। अनि यो एक्सट्रिम थिङ्किङ अब बाँच्नुको कुनै अर्थै छैन। हो, यो अर्थै छैन, एक्सट्रिम थिङ्किङ हो। यसरी एक्सट्रिमली तपाईले बाँच्नुको अर्थै छैन भनेर व्याख्या गर्नुभयो भने के हुन्छ त? आत्महत्या गरिदिन्छ। किन बाँच्ने? फला मान्छे मलाई खाली दुःख मात्रै दिइरहन्छ, यो जति खराब मान्छे भेटेकै छैन। यो एक्सट्रिम थिङ्किङ। अब परिणाम के हुन्छ? यो खत्तम मान्छेलाई कि मैले यसलाई सिद्ध्याइदिनु पर्यो कि यसले मलाई सिद्ध्याइदिन्छ, अनि परिणाम झगडा हुन्छ कि उसलाई छोडिदिन्छ, किनकि यो खत्तम मान्छे, कि आफै छोडेर जान्छ। जागिरमा के हुन्छ हेर्नुहोस् त, व्यवसायमा के हुन्छ? तपाईले एक्सट्रिम थिङ्किङ गर्यो भने व्यवसायमा काम गरिरहनु भएको छ, जागिर खाइरहनु भएको छ, यो खत्तम यसरी यो खत्तम भनेर त्यसलाई एक्सट्रिम थिङ्किङ दिएर व्याख्या गर्यो भने के तपाईँ जागिर छोड्नुहुन्छ? यदि तपाईँ बस हुनुहुन्छ भने धेरैलाई चाहिँ फटाफट निकालेर फालिदिनुहुन्छ, किनकि यिनीहरू खत्तम छन्, कामै छैन। कि तपाईँले जागिरी छोडेर निस्कनुहुन्छ अनि निस्किसकेपछि पछुताउनुहुन्छ, किनकि जागिर खाइरहँदा तपाईँले त्यसको नराम्रो पक्ष टाक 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 एक्सट्रिमली देख्नुभयो, बाहिर आएपछि त्यसको राम्रो पक्ष देखेर बस्छन्। अनि हे तेरी मैले के गुमाएँ भन्ने पीडा हुन्छ। त्यस्तै यो जागिर छोड्दाको जस्तै लोग्ने छोड्दा पनि त्यही हुन्छ, श्रीमतीलाई त्याग्दा पनि त्यही हुन्छ। बसिरहँदा पीडै पीडा भेट्ने मान्छे बाहिर आइसकेपछि उसको राम्रो पक्ष देख्न थाल्छ फेरि। किनकि राम्रोमा नराम्रो हुन्छ, नराम्रो भित्र राम्रो हुन्छ, त्यो देख्न सक्नुलाई नै भगवान कृष्णले समदृष्टि भनेका हुन्। समदृष्टि भनेको राम्रो भित्र पनि नराम्रो कुरा हुन्छ, नराम्रो भित्र पनि राम्रो कुरा हुन्छ। याद राख्नुहोस् यो कुरा, हरेक राम्रो कुरा भित्र नराम्रो कुरा लुकेको हुन्छ र हरेक नराम्रो कुरा भित्र राम्रो कुरा लुकेको हुन्छ। जस्तै बिहे गर्नुहोस्, राम्रो कुरा के? शेयरिङ केयरिङ गर्न पाइयो, एक अर्काको अभावलाई पूर्ति गर्न पाइयो, यो राम्रो पक्ष। त्यसो भनेर मान्छे आँखा चिम्लेर बिहे गर्न हतार गर्छन्, राइट? अनि नराम्रो पक्ष के त भन्नाले बिहे गरिसकेपछि जीवनभरको स्वतन्त्रता समाप्त हुन्छ। नाउ यु आर ए बन्दी। त्यसकारण बिहे गर्नु ठिक कि गलत भनेर व्याख्या गर्यो भने एउटा एंगलबाट ठिक हुन्छ, अर्को एंगलबाट गलत हुन्छ। किनकि बिहे गर्नु भनेको स्वतन्त्रतालाई बन्दकी हाल्नु हो। अनि फाइदा के त? शेयरिङ केयरिङ गर्न पाइने भयो। त्यसैले एउटा फाइदाले बेफाइदा बोकेर आएको हुन्छ, एउटा बेफाइदाले फाइदा बोकेर आएको हुन्छ। त्यसकारण जब जब जीवनमा बेफाइदा भेट्छौं नि हामीहरू, धोखा भेट्छौं, पीडा भेट्छौं, दुर्घटना भेट्छौं, रोग भेट्छौं, ठुलो ठुलो समस्या झेल्छौं नि, त्यो समस्या भित्र फाइदा पनि हुन्छ। ओ यसलाई समदृष्टि भनिन्छ। त्यो फाइदा भित्र बेफाइदा देख्न सक्नु र बेफाइदा भित्र फाइदा भेट्न सक्नु। द्याट इज ब्यालेन्स थिङ्किङ। यही कुरालाई मध्यनजर राखेर भगवान बुद्धले मध्य मार्गको उपदेश दिनु।
एक्सट्रिममा नजानु, दुई अतिमा नजानु। अतिवादमा, एउटा अतिवादबाट अर्को अतिवादमा जान्छन् मान्छेहरू। जसरी एउटा पेन्डुलमलाई यसरी तानेर यता लगिदियो भने, एउटा ध्रुवमा लगिदियो भने यो अति भयो। यसलाई छोडिदियो भने अब बीचमा आएर टक्क अडिँदैन, यो स्वाट्ट माथि जान्छ। यो स्वाट्ट माथि जानलाई फेरि छोडिदियो भने बीचमा मध्यममा आउँदैन, स्वाट्ट फेरि अर्को अतिमा गइदिन्छ। मान्छेहरू त्यस्तै साह्रै राम्रो राम्रो भन्दा भन्दै ए खत्तम रहेछ, अनि खत्तम भन्दा भन्दै ठिक पो रहेछ कि फेरि सोच्न थाल्छ। अनि यो सोचाइ नै सुरुमा यसले झगडा, परिवारमा झगडा, अफिसभित्रको झगडा, साथीभाइको बीचमा झगडा निम्त्याउँछ। र यो झगडाले सेफ ल्यान्डिङ पाएन भने, यसले मिडल ग्राउन्ड मध्यम मार्ग समातिएन भने बिस्तारै एक पक्षलाई चाहिँ मेन्टल्ली टर्चर हुँदै हुँदै अनि डिप्रेसन, एङ्जाइटी जस्ता रोगहरू फस्टाउन थाल्छ त्यहाँ। त्यसकारण मानसिक रोगबाट बच्नको लागि, कहिल्यै मानसिक रोग आउन नदिनको लागि, किनकि यो सबैलाई आउने सम्भावना भएकोले नआउनको लागि मिडल पाथ, मध्यम मार्गको कुरा हामीले चिन्तन गर्नुपर्छ। हामीले कुनै पनि एक्सट्रिम कुरा गर्दा, अरूलाई यसरी औँला ठड्याउँदा अरू मात्र दोषी हो कि त्यसको दोषी म पनि हुँ, सोच्नुपर्छ। याद राख्नुहोस्, जब मैले बाउ ठिक छैन भन्छु, बाउ त ठिक छैन बुझिएको छ, तर म कहाँ ठिक छैन सोच्नुहोस्, यसले तपाईँलाई मध्य मार्गमा ल्याउँछ, मेन्टल हेल्थमा ल्याउँछ। यसले तपाईँलाई झगडा पनि हुन दिँदैन, मानसिक रोग आउने कुरै छैन। जब तपाईँले यो चिज खत्तम छ भनेर व्याख्या गर्नुहुन्छ, यसले मलाई पिरोलिरहेछ, यसले मलाई बर्बाद पार्यो, हो यसले मलाई बर्बाद पार्न दिनको लागि मेरो भूमिका के छ? हो यसले त मलाई खाइरहेको छ, तर मेरो पनि भूमिका हुन्छ नि। राति सुत्न जाँदा लामखुट्टेले टोक्दैन, अनि लामखुट्टेले बर्बाद पार्यो, यो लामखुट्टे भनेको भगवानले नबनाएको भए पनि हुन्छ, लामखुट्टे जस्तै मुर्दाबाद, इन्कलाब जिन्दाबाद भनेर हुन्छ कि क्या हो भने? लामखुट्टेको कामै टोक्ने हो, ऊ बाँच्ने नै टोकेर हो। अनि लामखुट्टे मुर्दाबाद, लामखुट्टेसँग झगडा गरेर बस्ने, लामखुट्टेको विरोधमा लेख लेख्ने, फेसबुकमा ट्याग गर्ने लामखुट्टेको विरोधमा, खाली पीडा भयो कि फेसबुकमा लेख्न थाल्छ नि मान्छेले। हो त्यसकारण एक्सट्रिम थिङ्करहरू त फेसबुकमा गयो भने धेरै देख्न पाइन्छ। 2 दिन बिरामी परेको हुँदैन, अब म बाँच्दिनँ कि क्या हो भनेर लेख्न हतार गर्छ। द्याट इज एक्सट्रिम थिङ्किङ। याद राख्नु। त्यसैले यो जब परिस्थिति बिग्रिसकेको अवस्था हुन्छ नि, लामखुट्टेको उदाहरणबाट सिक्नुहोस्। लामखुट्टे सिन्ड्रोम भन्नुहोस् यसलाई, लामखुट्टे सिन्ड्रोम। त्यो भनेको के त भने, लामखुट्टेले मलाई टोक्छ, यो बोक्रे सत्य हो, तर लामखुट्टेले टोक्नुको पछाडि के मेरो भूमिका हुँदैन? म सोध्दैछु हजुरहरूलाई, के तपाईँको भूमिका छैन लामखुट्टेले टोक्नुमा? के भूमिका सर? चुल राख्नु पर्दैन, अथवा म्याट बाल्नु पर्दैन, अथवा लामखुट्टे आउने ठाउँमा बस्नु, अर्को ठाउँमा बस्नु पर्दैन, अथवा सफाई गर्नु पर्दैन। अरे यार, लामखुट्टेले टोक्नु समस्या हो, यसमा शङ्का छैन। दे आर डेन्जरस क्रिएचर्स। डेङ्गुसम्म पुर्याउनको लागि लामखुट्टेले भूमिका खेल्छ। लामखुट्टेले थुप्रै किसिमका रोग लाग्छ, मान्छे मर्ने रोगहरू धेरै छन्। मलेरियाको मेन कारण लामखुट्टे मानिन्छ। तर यो मलेरियासम्म पुर्याएर मलाई मौतसम्म पुर्याउने, मृत्युसम्म पुर्याउने काम लामखुट्टेले मात्रै गरेको हो कि मेरो अल्छ्याइले, मेरो बेवकुफीले, मेरो कमजोरीले गरेको? हैव ए क्वेश्चन, पोज अ क्वेश्चन, आस्क अ क्वेश्चन। त्यसकारण लामखुट्टेले मलेरिया ल्याउँछ, यो बोक्रे सत्य हो, तर मलेरिया त मेरो अल्छ्याइले, मेरो बेहोसीले, मैले झुल राख्न बिर्सेँ, अथवा राखेको झुलमा प्वाल छाम्न बिर्सेँ, प्वाल भेटाउन बिर्सेँ, त्यसकारण त्यो सानो प्वालबाट पनि आइदिन्छन्। त्यसकारण मेरो कमजोरी जहाँ छ त्यहाँ लामखुट्टेको खुबी हुन्छ। मेरो बेवकुफी जहाँ हुन्छ नि, त्यही मान्छेको खुबी भइदिन्छ के अरू मान्छे। त्यसकारण
जहाँ जहाँ मान्छेको समस्या छ त्यहाँ लामखुट्टे सिन्ड्रोमलाई सम्झनुस्। हो, मलाई दाइले, भाइले, लोग्नेले, स्वास्नीले, छोराले, छोरीले, देशले, नेताले सबैले शोषण गर्छ, शङ्कै छैन, जम्मै लामखुट्टे हुन् मेरो लागि। तर तब मात्रै उनीहरूले शोषण गर्छन् जब मैले झोल राख्नु बिर्सन्छु क्या। अर्थात् लामखुट्टे जसले मलाई चुस्छ रगत उनीहरूको दोष छ, दोष नभनेको होइन, तर 100% होइन क्या। यो 100% उनीहरूले नै गरेको यो एक्सट्रिम थिङ्किङ, यो ब्ल्याक एन्ड व्हाइट थिङ्किङ। अब मिडल ग्राउन्डमा आउनुहोस्, मध्य मार्ग समाउनुहोस्। उनीहरूले त टोकेको हो, उनीहरू त खत्तम नै हुन्, तर उनीहरूलाई टोकाउनको लागि मैले पनि व्यवस्था गरेँ। मेरो पनि कमजोरी छ त्यसमा क्या। के कमजोरी त भन्नाले झुल नराख्नु, राख्नु त्यसमा सक्यो कुरा गेमै जो अब। क्यान यु इमेजिन? त्यसकारण बन्धुहरू, आजको यो मानसिक रोगको बीज ब्ल्याक एन्ड व्हाइट थिङ्किङ, मानसिक रोगको सुरुवात ब्ल्याक एन्ड व्हाइट थिङ्किङ। हातमा कलम लिनुहोस्, कपी अगाडि राख्नुहोस्। म मेरो परिवारको बारेमा पीडित हुँदा, कतिपय समयमा मानसिक रूपमा पीडित हुँदा ब्ल्याक एन्ड व्हाइट थिङ्किङ गरेँ। लेख्नुहोस् त्यसलाई। मलाई लाग्छ नि मेरी आमा ठिक छैन, अब उनी ठिक नहुनुको पछाडि मेरो कारण के हो भनेर लेख्नुहोस् कलमले। मेरो लोग्ने ठिक छैन, उनी ठिक नहुनुको कारण मेरो कारण के हो त त्यो लेख्नुहोस्। क्यान यु इमेजिन इट? आफ्नो पक्ष पत्ता लगाउनुहोस्, अनि बल्ल गएर ऊ ठिक छैन र त म पनि ठिक छैन, म ठिक छुइनँ र त ऊ पनि ठिक छैन। यसरी एक्सट्रिम थिङ्किङमा नजाने हो भने मान्छेलाई मानसिक रोग, र मानसिक रोग त परै जाओस् झगडा पनि हुँदैन, समाज अद्भुत हुन्छ। जस्तै हामी सबैको बुझाइ त्यही हो, एक्सट्रिममा बुझ्छौँ हामीहरू कुरा। एकचोटि विचार गर्नुहोस् त, एक्सट्रिममा बुझ्छौँ हरेक पल्ट। कसैलाई लाग्छ यो भेजिटेरियन हुनु नै सर्वश्रेष्ठ, अन्डा सन्डा खानै हुँदैन, लसुन प्याज खानै हुँदैन। द्याट इज एक्सट्रिम थिङ्किङ। यसले लगेर समाजमा जहिले पनि झगडा निम्त्याउँछ, अन्ततः मानसिक रोगमा पुर्याइदिन्छ। क्यान यु इमेजिन इट? यो गर्नै हुँदैन, यो गर्नै पर्छ। बोथ आर एक्सट्रिम थिङ्किङ। गर्नै हुँदैन, राइट, अनि यो गर्नै पर्छ, यस्तो हुनै पर्छ, यस्तो हुनै हुँदैन। कसले भन्या? कसले भन्या? मैले भनेको होइन। अनि यो मेरै भनाइले मलाई पिरोलिरहन्छ। त्यसकारण यस्तो हुनै हुँदैन भन्दा यस्तो पनि हुन्छ कि क्या हो भनेर सोच्न मिल्दैन। यस्तो हुनै पर्छमा नभए पनि के हुन्छ र भनेर सोच्न मिल्दैन। परिवार भरलाई भाँड्ने काम चाहिँ काम यही एक्सट्रिम थिङ्किङ होइन र? यस्तै हुनुपर्छ, यस्तै हुनु हुँदैन। अब यस्तै हुनुपर्छमा नभएर के भयो भनेर सोच्नुहोस्, यस्तो हुनै हुँदैनमा भएर के भयो भनेर सोच्नुहोस्। सोच्नुहोस् क्या, सोच्नुहोस्, सोचो सोचो बेटा, सोचो हुन्छ। उनीहरू खत्तम भन्दा सोचो बेटा, सोचो म पनि कहाँ कहाँ खत्तम छु, विचार गर। जिजस एकचोटि यात्रा गरिरहेको बेलामा बाटोमा एकजना वेश्यालाई सबैले ढुङ्गा उठाएर हानिरहेका थिए मार्नकै लागि। त्यतिकैमा जिजसले त्यो वेश्यालाई गएर छोपे, सबैबाट बचाए, र मान्छेहरूले चिच्याएर भने यिनी वेश्या हुन्, हाम्रो धर्मशास्त्रमा लेखेको छ जो वेश्या छन् उनीहरूलाई ढुङ्गाले हिर्काएर मार्नुपर्छ लेखेको छ। हामीले त धर्मै गरेको हो, शास्त्रमा लेखे जस्तै ढुङ्गा उचालेर मार्दैछु, शास्त्रकै काम गर्दैछु, धार्मिक काम गर्दैछु। हौ तिमीको हौ यसलाई रोक्ने, किनकि शास्त्रमा क्लियर लेखेको छ जो पापी छ, जो वेश्यावृत्ति गर्छ उसलाई ढुङ्गा हिर्काएर मार्नु। अनि जिजस चिच्याएर भने ठिक छ, शास्त्रमा लेखेको हो जो वेश्या छ, जसले पाप गरेको छ त्यसलाई ढुङ्गाले हिर्काएर मार्नु पाइन्छ, तर शास्त्रमा यो पनि लेखेको छ
कि ढुङ्गाले हिर्काउने अधिकार त्यसलाई मात्रै छ जसले जीवनमा कुनै पापै गरेको छैन। ल हात उठाऊ तिमी मध्ये कोही अहिलेसम्म पाप नगरेका कोही छौ भने हिर्काऊ यसलाई। पाप गरेका छौ भने आफ्नो पापको बारेमा सोच। त्यसपछि सबैले ढुङ्गा फालेर भागे, किनकि पाप नगर्ने मान्छे दुनियाँमा कोही पनि हुँदैन। क्यान यु इमेजिन? त्यसकारण hate the sin, not the sinners. पापलाई घृणा गर तर पापीलाई नगर। पापलाई घृणा गर तर पापीलाई माया गर। Can you imagine it? किनकि त्यो पापीमा पनि केही गुण हुन्छ क्या, अनि त्यो पुण्यात्मामा पनि केही कमजोरी हुन्छ। तर हामी सुरुमा साह्रै तारिफ गर्छौं नि, ओहो फलाना गुरु महान गुरु भन्दै जान्छ, पछि गएर त यो त आशाराम रहेछ, यो त राम रहिम रहेछ। अरे यार ऊ त सुरुदेखि नै राम रहिम हो, सुरुदेखि नै आशाराम हुन्। अनि पछि बलात्कारको केसमा परिसकेपछि नेपालमै पनि त्यस्ता बाबाहरू बलात्कारको केसमा परिरहेको हुन्छ। अनि चोट लाग्छ एक्सट्रिमले, तेरी अचेलको दुनियाँमा कसैलाई विश्वासै गर्ने हुँदैन, भरोसा टुट्छ। अरे यार यो भरोसा उनीहरूको कारणले टुटेको हो कि तपाईको एक्सट्रिम थिंकिङको कारणले? त्यसकारण जति पनि समस्या आउँछ जीवनमा, यु हेभ एक्सट्रिम थिंकिङ। त्यसकारण भरोसा बार बार टुट्छ। किन टुट्छ भन्नाले तपाईँ भरोसा गर्नुहुन्छ, किन गर्या? तटस्थ बस्नु सक्नुहुन्न। भरोसा गर्नु नै गल्ती हुन सक्छ कतिपय ठाउँमा। 4 दिन की फकत चाँदनी है, चाँदनी का भरोसा नहीं है। यो जति पनि राम्रा झिलमिल गरेका कुराहरू छन् नि, सुरुमा झिलमिल गर्ने सबै कुराले कालान्तरमा अलमल गरिदिन्छ। त्यसकारण 4 दिन की फकत चाँदनी है, चाँदनी का भरोसा नहीं है। इसलिए हूँ अंधेरों का सैदा, क्योंकि रोशनी का भरोसा नहीं है। यो आउँछ जान्छ, आउँछ जान्छ, आउँछ जान्छ। त्यसकारण समदृष्टिमा आउनुस्, मध्यम मार्गमा आउनुस्, तटस्थ बस्नुस् क्या हरेक कुरा प्रति। सक्यो कुरा। डोन्ट बी एक्सट्रिमिस्ट। त्यही एक्सट्रिमिस्ट भएको कारणले म एमालेको मान्छे, म माओवादीको मान्छे, म कांग्रेसको मान्छे भएकै कारणले गर्दा खत्तम खालका नेताहरू चुनावमा चुनेर जितिन्छ। किनकि म त माओवादीको मान्छे, म अरूलाई भोटै दिन्न, द्याट इज एक्सट्रिम। म कांग्रेसको मान्छे, अरूलाई भोटै दिन्न, कांग्रेसलाई मात्रै दिन्थे। सक्यो। यो मानसिक रोग, यो सामाजिक रोग, यो राजनीतिक रोग हो भन्नु पर्दैन। जुन दिनमा पार्टीले राम्रो मान्छे उठाउँछ त्यसलाई मात्रै भोट दिन्छु, नभए म तटस्थ बस्छु। सक्यो कुरा। यसबाट राजनेताहरू सुध्रिन्छन्, समाज सुध्रिन्छन्। किनकि तपाईले राम्रो मान्छेलाई भोट दिने अठोट गरेपछि उनीहरू राम्रो मान्छे उठाउन बाध्य हुन्छन्। द्याट्स द पोइन्ट। जय होस्।